सँगलाई प्राप्त भएको छ। यहाँ प्रहरी र प्रदर्शनकारी बीच लामो दूरी देखिन्छ। कुनै झडप र हताहतको अवस्था छैन। परिस्थिति सामान्य नै छ। प्रदर्शनकारीहरूले कतै आगजनी गर्न लागेको, कुनै धनजनको क्षति गर्न लागेको पनि देखिँदैन। भिडियो फुटेजमा प्रहरीहरू स्वयं कुनै सङ्कटमा परेको, उनीहरूले आफ्नो ज्यानको रक्षा गर्न नसकिरहेको फुटेजबाट पुष्टि हुँदैन। मानिसहरू सडकमा दौडेको, आत्तिएको पुष्टि हुँदैन। उनीहरू केही हतारमा हिँडेका छन्। यसैबीच गोली चल्छ। गोलीको आवाज सुनिन्छ। निकै पर प्रहरीले वाल बनाएर बसेका छन्। सडकको डिभाइडरमा हात राखेर उभिएका थिए सबिन महर्जन। त्यही बेला गोलीको आवाज आएपछि मानिसहरू चनाखो भएर हेर्छन्। यता सबिन भने ढलिसकेका छन्। एकपटक आवाज सहितको यो फुटेज हेर्नुहोस्। त्यो नकली गोली रहेछ के हो? रबरको गोली हो। डराउनु पनि हो। इटा पार्नलाई कस्तो नाक पोले थाल्यो। तर सिधै अब यो त्यता दुई माइती छ। ए पेरिस डाँडा गइसक्यो के सब? छेकेर पठाइराख्यो है। पेरिस डाँडामा गएर आगो लगाउनु बेड छैन अहिले। पेरिस डाँडामा गएर आगो लगाउनु बेड छैन। लाग्यो लाग्यो ठाउँमै लागेको छ त्यसलाई। हाम्रो रगतैको गयो यार, ठहरै गयो यार। अब झन् उग्रो हुन्छ। अब झन् उग्रो हुन्छ। मारिदियो यार, मारिदियो है। यार बुढीमै लागेछ यार। मारिदियो यार। मोरे परान गरिरहेको छ। मोरे यार बिचरा। मार्यो एकजनाले यार। मान्छे मार्न पाउँदैन।